हेलो भाइ नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त जसमा चाहिँ हाम्रो च्याप्टर थ्री रहेको छ इभोल्युसन अफ द म्यानेजमेन्ट थर्ड्स है त र आज चाहिँ हाम्रो यो च्याप्टरको चाहिँ पार्ट सिक्स रहेको छ र हामीले यसमा त अहिले क्लासेसमा चाहिँ जुन क्लासिकल थ्योरीको चाहिँ हामीले म्यानेजमेन्ट एप्रोचेस अन्तर्गत हामीले जुन हाम्रो साइन्टिफिक म्यानेजमेन्ट थियोरीदेखि लिएर एडमिनिस्ट्रेटिभ थ्योरी र ब्युरोके ब्युरोक्रेटिक थ्योरीहरू चाहिँ हेरेका थियौँ है त र हामीले यसमा अहिलेका पार्टमा चाहिँ पुरा कम्प्लिटली नलेज चाहिँ हामीले साइन्टिफिक म्यानेजमेन्टको र एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थियोको चाहिँ हामीले लिइसकेका छौँ है त र आज चाहिँ हामी यो जुन ब्युरोक्रेटिक थ्योरी बाँकी रहेको छ जुन हाम्रो क्लासिकल थ्योरी अन्तर्गतको हो त्यसलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरीसहरू भयो कमेन्ट सेक्सनमा राख्नुहोला है त र आजको लागि चाहिँ हाम्रो यहाँ रहेको छ जुन हाम्रो ब्युरोक्रेटिक थ्योरी है त ब्युरोक्रेटिक थ्योरी भने चाहिँ यो हाम्रो चाहिँ यसै अन्तर्गत यो हाम्रो के अन्तर्गत पर्छ भन्दा क्लासिकल थ्योरीको चाहिँ म्यानेजमेन्ट एप्रोच अन्तर्गत चाहिँ हाम्रो ब्युरोक्रेटिक थ्योरी पढ्ने गर्दछ एज अ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी र एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी जस्तै गरी जुन चाहिँ हाम्रो म्याक्स वेबरले चाहिँ यसलाई चाहिँ प्रपाउन्डेड गरेको पाइन्छ यो कन्सेप्टलाई चाहिँ कसले डेभलप गरेको भन्दा हाम्रो म्याक्स वेबरले है त जसमा चाहिँ अब हामीले यहाँ हेर्न जान्छौँ डाइरेक्टली चाहिँ हाम्रो यहाँ इम्पोर्टेन्ट कुराहरूलाई हामी कभर गर्छौँ जुन हाम्रो एक्जाम फोकस भएर एक्जाममा चाहिँ अब हामीलाई चाहिँ विशेष त्यस गरी चाहिँ यो ब्युरोक्रेटिक थ्योरीको चाहिँ प्रिन्सिपलहरू पनि सोध्ने गर्दछ है त त्यो प्रिन्सिपलहरू चाहिँ अब हामी यहाँ हेर्न जान्छौँ जसलाई हामीले यसको फिचर्सहरू पनि भन्न सक्छौँ है त प्रिन्सिपल अफ ब्युरोक्रेसी स्ट्रेसेस अफ अन हाइरकी अफ द वेल डिफाइन्ड लाइन अफ द अथोरिटी फ्रम टप फ्रम हामीले यहाँ टप हुनुपर्ने यसमा है फ्रम टप लेभल टु सबर्डिनेट्स भन्ने कुरा रहेको छ यो हाम्रो प्रिन्सिपल अफ द ब्युरोक्रेसीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एकदमै यो हाम्रो एकदमै टप लेभलदेखि सबर्डिनेट्स लेभलसम्मको चाहिँ एउटा अथोरिटी लेभल हुन्छ नि हो त्यो एउटा हाइरआर्की हुन्छ नि हो त्यसलाई चाहिँ एकदमै फोकस गर्ने गर्दछ मस्ट प्रायोरिटी चाहिँ दिने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त भनेपछि यहाँ रहेको छ प्रिन्सिपल्स आर द फिचर्स अफ द ब्युरोक्रेसी थ्योरी भन्ने कुरा र हाम्रो नम्बर वानमा रहेको छ फर्मल रुल्स एन्ड द प्रोसिडर्सको कुरा गर्ने गर्दछ भनेपछि हाम्रो यसको प्रिन्सिपल अफ द फिचर्स अफ द ब्युरोक्रेसी थ्योरी अन्तर्गत हामी हामीहरू यसमा के भनेको छ भन्दा फर्मल रुल्स एन्ड द प्रोसिडर अन्तर्गत दियर मस्ट बी द सिस्टम एन्ड प्रोसिडर फर द कम्प्लिसन अफ द डिफाइन्ड वर्क भन्ने कुरा रहेको छ अर्थात् के हो भन्दा चाहिँ कुनै पनि एउटा निश्चित कामलाई चाहिँ सम्पन्न गर्नको लागि है त्यो काम चाहिँ सम्पन्न गर्नको लागि चाहिँ एउटा प्रोसिडर अथवा एउटा तरिकाहरूको चाहिँ आवश्यक पर्ने गर्दछ एउटा काम गर्नको लागि एउटा निश्चित सिस्टम र एउटा प्रोसिडर चाहिँ हुन आवश्यक छ भन्ने चा, कुरा चाहिँ हाम्रो यहाँ गर्ने गर्दछ है त फर्मल रुल्स एन्ड द प्रोसिडर्स अन्तर्गत अल मेम्बर्स अफ द अर्गनाइजेसन फ्रम टप टु द सबर्डिनेस लेभल हेभ टु फलो दिस रुल्स एन्ड द प्रोसिडर्स इन एभ्री स्टेज अफ दियर एक्टिभिटिज विदाउट ए बियरिङ डेम भन्ने कुरा रहेको छ अर्थात् कुनै पनि अर्गनाइजेसनमा रहेका सम्पूर्ण मेम्बरहरूले चाहिँ अब के गर्नु पऱ्यो भन्दा उनीहरूले चाहिँ जुन एउटा काम गर्नको का लागि बनाएको रुलहरू हुन्छ नियमहरू हुन्छ एउटा तरिका प्रोसिडर्सहरू हुन्छ हो त्यसलाई चाहिँ स्टेप वाइज है एउटा स्टेप वाइज पुरै पुरै गरेर चाहिँ उसले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ फलो गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ जुन त्यो रुल्स र प्रोसिडर्सहरू बनाएको हुन्छ कुनै पनि काम गर्न सम्पन्न गर्नको लागि त्यो रुल्सहरूलाई चाहिँ एकदम यताउता नगरी एकदमै स्ट्रिक्टली चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो फर्मल रुल्स एन्ड द प्रोसिडर्सको अन्तर्गत चाहिँ गर्ने गर्दछ है त र यसपछि अर्को हाम्रो नम्बर टूमा रहेको छ फङ्सनल स्पेसलाइजेसनको कुरा आउँछ है त फङ्सनल स्पेसलाइजेसन भने चाहिँ के छ भन्दा चाहिँ वर्क सुल बी डिभाइड डिभाइडेड एमङ द इम्प्लोइज अन द बेसिस अफ देयर फङ्सनल स्पेसलाइजेसन भन्ने कुरा रहेको छ अर्थात् उनीहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ कुनै पनि इम्प्लोइजहरूलाई चाहिँ उनीहरूलाई कामहरू चाहिँ दिने गर्दछ के को बेसिसमा भन्दा चाहिँ फङ्सनल स्पेसलाइजेसनको बेसिसमा उनीहरू चाहिँ जे काम गर्नको लागि उनीहरू योग्य छ नि एक्सपर्ट रहेको छ नि उनीहरू चाहिँ जे काम गर्नको लागि एकदमै क्यापेबल रहेको छ नि उनीहरूसँग धेरै एक्सपिरियन्स छ नि हो त्यही काम गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ त्यही त्यस्तै तरिकाको काम गर्नको लागि चाहिँ उनीहरूलाई नियुक्ति गर्छ भन्ने कुरा चाहिँ गर्दछ है त र यहाँ रहेको रह छ प्लेसमेन्ट अफ द राइट पर्सन टु द राइट जब अर्थात् यो फङ्सनल स्पेसलाइजेसन भन्नुको अर्थ पनि के हो भन्दा चाहिँ यो हाम्रो जुन ब्युरोक्रेटिक ब्युरोक्रटिक्सहरूले पनि के भन्छ भन्दा सही व्यक्तिलाई सही जबमा चाहिँ लगाउनु पऱ्यो उनीहरूको क्यापेसिटी अनुसार उनीहरूको अनुसार उनीहरूको नलेज अनुसार उनीहरूलाई चाहिँ लगाउनु पऱ्यो भन्ने कुरा चाहिँ यहाँ गर्दछ यदि उनीहरूको उनीहरूलाई नलेजै थाहा छैन त्यो काम सम्बन्धी भनेदेखि त्यस्तो अवस्थामा उनीहरूलाई त्यो काम गर्न लगाएर भयो त भएन त्यसै कारणले गर्दाखेरि है भनेपछि उनीहरूको क्षमता नलेज उनीहरूको क्यापेसिटी अनुसार के गर्नु पऱ्यो भन्दा उनीहरूको क्यापेसि क्यापेसिटी अनुसार हामीले चाहिँ कामहरू चाहिँ बाँडफाँड गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यी सबै कुराहरूमा चाहिँ गर्ने गर्दछ है त यो हाम्रो रहेको छ फङ्सनल स्पेसलाइजेसन अन्तर्गत हेरौँ है त डिभिजन अफ लेबर अन द बेसिस अफ स्किल्स नलेज इफिसियन्सी एन्ड द एक्सपिरियन्स भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त यी कुराहरू चाहिँ भयो र यसरी हाम्रो नम्बर थ्रीमा रहेको छ वेल डिफाइन्ड हाइरआर्की अफ द अथोरिटीको चाहिँ कुरा गर्छ वेल डिफाइन्ड हाइरआर्की अफ द अथोरिटीमा अब हाम्रो के आउँछ भन्दा यसमा चाहिँ एकदमै चेन हुनुपर्छ उनीहरूले उनीहरूको चाहिँ अधिकारहरूमा पनि एउटा के हुन्छ त भन्दा हाइदारकी चाहिँ हुने गर्दछ भन्ने चा। कुरा चाहिँ यहाँ गर्दछ चा। उनीहरूको चाहिँ टप लेभलदेखि हाम्रो यहाँ सबर्डिनेभ सबर्डिनेट्स लेभलसम्म चाहिँ उनीहरूको चाहिँ पुरै अधिकारहरूलाई चाहिँ यसरी हाइर्कीको चेनको बेसिसमा चाहिँ उनीहरूको अनुसार उनीहरूको क्यापिसिटी अनुसार चाहिँ हुनुपर्छ भन्ने कुरा रहेको छ जुन चाहिँ अलरेडी सुरुदेखि नै सुरुदेखि नै के हुन्छ भन्दा चाहिँ वेल डिफाइन भएको हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गर्छ है त वेल डिफाइन्ड हाइरकी अफ द अथोरिटी स्कालर चेन अफ द अथोरिटी फ्रम टप लेभल टु द सबर्डिनेट्स लेभल भन्ने कुरा रहेको छ र यहाँ रहेको छ वेल डिफाइन्ड हाइरकी अफ द अथोरिटी फ्रम हाइएस्ट लेभल To the lowest level. is essential to maintain unity in the direction and the in work bhanne kura raheko cha यसरी चाहिँ एकदमै कुनै पनि कामहरू गर्नको लागि चाहिँ यसरी हाइर कि अफ द अथोरिटी चाहिँ माथिल्लो तहदेखि तल्लो लेभलसम्म चाहिँ एकदम वेल डिफाइन्ड चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त र अब हाम्रो यहाँ रहेको छ नम्बर फोरमा सुपरभिजन बाई अ हायर अथोरिटी भन्ने कुरा रहेको छ है त सुपरभि सुपरभाइज सबर्डिनेट्स टु नो एबाउट दियर एचिभमेन्ट्स एन्ड द प्रब्लम्स भन्ने कुरा रहेको छ भने चाहिँ यसरी चाहिँ हाम्रो के रहेको छ भन्दा चाहिँ अब सुपरभाइज गर्नुपऱ्यो कसले भन्दा चाहिँ सुपेरियरले यसरी सबर्डिनेट्सहरूलेको सबर्डिनेट्सहरूले गरेको कामलाई चाहिँ यसरी कुनै कुनै समयहरूमा चाहिँ मिलाएर चाहिँ उनीहरूले के गर्नु पर्यो भन्दा यसरी चाहिँ सुपरभाइज गर्नुपर्छ भन्ने चा, कुरा चाहिँ यहाँ गरेको पाइन्छ र यसरी सुपरभाइज गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ वर्करहरूले कति काम गर्यो है कति कामहरू सम्पन्न गर्यो जदेखि लिएर उनीहरूलाई चाहिँ के के प्रब्लमहरूसम्म प्रब्लमहरू चाहिँ फेस गर्नु परेको छ त जस्ता कुराहरू चाहिँ थाहा हुने गर्दछ र यसमा अर्को हाम्रो रहेको छ प्रिन्सिपल अफ द फिचर्स अफ द हाम्रो यहाँ ब्युरोक्रेटिक थ्योरी अन्तर्गत हाम्रो नम्बर फाइभमा है त टेक्निकल कम्पिटेन्स फर द इम्प्लोइमेन्ट एन्ड द प्रमोसन भन्ने गर्दछ है त टेक्निकल कम्पिटेन्स फर द इम्प्लोइमेन्ट एन्ड द प्रमोसन अन्तर्गत हेरौँ है त द रिक्रुटमेन्ट सेलेक्सन अपोइन्टमेन्ट एन्ड द प्लेसमेन्ट अफ द इम्प्लोइज आर कन्सिडर अन द बेसिस अफ दियर टेक्निकल कम्पिटेन्स भन्ने कुरा रहेको छ भनेपछि कुनै पनि इम्प्लोइहरूलाई एउटा जबमा असाइन गर्नको लागि एउटा कामहरूमा नियुक्ति गर्नको लागि चाहिँ उनीहरूको नियुक्तिदेखि लिएर उनीहरूलाई से उनीहरूको चाहिँ छनौटदेखि लिएर है सेलेक्सनदेखि लिएर अपोइन्टमेन्टदेखि लिएर रिक्रुटमेन्टहरूदेखि लिएर उनीहरूको चाहिँ प्लेसमेन्टदेखि लिएर सबै के को बेसिसमा गरिन्छ भन्दा चा चाहिँ उनीहरूको चाहिँ टेक्निकल कम्पिटेन्सको बेसिसमा चाहिँ गरिन्छ भन्ने चा कुरा चाहिँ यहाँ रहेको छ है त र फर प्रमोसन अफ द इम्प्लोइज इफिसियन्सी नलेज स्किल्स एन्ड द एक्सपिरियन्स आर टेकन इन्टु द कन्सिडरेसन भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है त जस्तै इम्प्लोइजहरूको प्रमोसन गर्नको लागि उनीहरूलाई चाहिँ प्रमोसन गर्नको लागि चाहिँ के गरिन्छ भन्दा चाहिँ उनीहरूसँग भएको इफिसियन्सी क्यापेसिटीहरू भयो नलेजहरू भयो स्किल्सहरू भयो र एक्सपिरियन्सहरूलाई चाहिँ बेसिसको रूपमा चाहिँ लिने गर्दछ भन्ने कुरा भयो है त यसमा मिनिमाइज वेस्टेज अफ द रिसोर्सेस एन्ड द मेन्टेन क्लोज रिलेसनसिप एमङ अल द वर्कर्स अफ द अर्गनाइजेसन यसरी चाहिँ अब के हुन्छ भन्दा चाहिँ टेक्निकल कम्पिटेन्सी इम्प्लोइमेन्टहरूको चाहिँ टेक्निकल कम्पिटेन्सहरूदेखि लिएर उनीहरूको चाहिँ प्रमोसन गरेको खण्डमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो जुन हाम्रो अभाइलेबल भएको रिसोर्सेसहरूको चाहिँ नास अर्थात् वेस्टेजेज हुनको लागि चाहिँ यसमा चाहिँ कमी लिएर आउने गर्दछ र यस यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ क्लोज रिलेसनसिप है एकदमै सुमधुर सम्बन्ध चाहिँ जुन अर्गनाइजेसन र वर्करहरू बिच चाहिँ क्रिएट हुन जान्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त र हाम्रो यहाँ रहेको छ नम्बर सिक्समा अल डिसिजन सुल बी रेकर्डेड अल डिसन्स उल् के गरिन्छ त भन्दा रेकर्डेड गर्ने गरिन्छ भन्ने कुरा भयो जस्तै अर्गनाइजेसनमा लिने सम्पूर्ण निर्णयहरूलाई चाहिँ उनीहरूले चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ भविष्यको लागि चाहिँ एज अ फ्युचर रिफरेन्सको लागि चाहिँ एकदमै छुट्टै सेपरेटली चाहिँ रेकर्ड गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ गर्दछ है त रेकर्डेड इन द सेपरेट बुक फर द फ्युचर रिफरेन्स भन्ने कुरा आयो र हाम्रो नम्बर सेभेनमा रहेको छ इन्टर पर्सनल रिलेसन्स भने चाहिँ इन्टरपर्सनल रिलेसन्स अन्तर्गत हामी यहाँ हेर्न सक्छौँ एमङ इम्प्लोइज वुल बी मेन्टेन अन द बेसिस अफ द रुल्स एन्ड द रेगुलेसन भन्ने कुरा रहेको छ इन्टरपर्सनल रिलेसनसिपहरू चाहिँ है त हुनुपर्ने हुन्छ अरे दुवा, दुवा दुवा जुन हाम्रो व्यक्तिगत रिलेसनसिपहरू हुन्छ एक आपसमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचको चाहिँ जुन रिलेसन रिलेसन्स हुन्छ त्यो इन्टरपर्सनल रिलेसन्सहरू चाहिँ के को बेसिसमा हुन्छ भन्दा चाहिँ उनीहरूको पोजिसनको बेसिसमा न कि उनीहरूको चाहिँ पर्स पर्सनालिटिज हुन्छ नि उनीहरूको पर्सनालिटिजको बेसिसमा नभएर चाहिँ उनीहरूको पोजिसनको बेसिसमा चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ यसरी चाहिँ इम्प्लोइजहरू बिच चाहिँ इम् इन्टर पर्सनल रिलेसनसिप रिलेसन चाहिँ हुने गर्दछ भन्दा चाहिँ के को बेसिसमा भन्दा कुनै पनि रुल्स अथवा रेगुलेसनको बेसिसमा भन्ने कुरा आयो है त यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ फिचर फिचर अर द प्रिन्सिपल अफ द ब्युरोक्रेस ब्युरोक्रेसी थ्योरी है त र नम्बर आइमा रहेको छ फर्मल रुल्स एन्ड द प्रोसिडर्स दियर मस्ट बी द सिस्टम एन्ड प्रोसिडर फर द कम्प्लिसन अफ डिफाइन वर्क भन्ने कुरा रहेको छ है त अल द मेम्बर्स अफ द अर्गनाइजेसन फ्रम टप टु द सबर्डिनेट लेभल ह्याभ टु फलो दिस रुल्स एन्ड द प्रोसिडर्स इन एभ्री स्टेज अफ दियर एक्टिभिटिज विदाउट ब्रिचिङ देम भन्ने कुरा चाहिँ रहेको पाइन्छ है त यसपछि हाम्रो नम्बर टुमा रहेको छ फङ्सनल स्पेसलाइजेसन फङ्सनल स्पेसलाइजेसनमा चाहिँ अब के गर्छ भन्दा वर्क सुल बी डिभाइडेड एमङ द इम्प्लोइज अन द बेसिस अफ दियर फङ्सनल स्पेसलाइजेसन भन्ने कुरा रह्यो र प्लेसमेन्ट अफ द राइट पर्सन टु द राइट जबको कुरा पनि आउँछ है त डिभिजन अफ लेबर अन द बेसिस अफ स्किल्स नलेज इफिसियन्सी एन्ड द एक्सपिरियन्सको कुरा आउँछ र हाम्रो नम्बर थ्रीमा रहेको छ वेल डिफाइन्ड हाइरकी अफ द अथोरिटीको है स्कलर चेन अफ अथोरिटी फ्रम टप लेभल टु सबर्डिनेट्स लेभल भन्ने कुरा भयो वेल डिफाइन्ड हायर कि अफ अथोरिटी फ्रम हायस्ट लेभल टु द लोस्ट लेभल इज इसेन्सियल भन्ने कुरा रह्यो एन्ड इसेन्सियल टु मेन्टेन के को लागि भन्दा युनिटीहरू क्रिएट गर्नको लागि है टु मेन्टेन युनिटी इन द डिरेक्सन एन्ड इन वर्क भन्ने कुरा भयो र नम्बर फोरमा रहेको छ हाम्रो सुपरभिजन बाई अ हायर अथोरिटी सुपरभाइज स सुपरभाइज सबर्डिनेट्स टु नो एबाउट दियर एचिभमेन्ट्स एन्ड द प्रब्लम्स भन्ने कुरा रहेको पाइन्छ है सर यसमा र हाम्रो यहाँ रहेको छ नम्बर फाइभमा टेक्निकल कम्पिटेन्स फर इम्प्लोइमेन्ट एन्ड द प्रमोसन द रिक्रुटमेन्ट सेलेक्सन अपोइन्टमेन्ट एन्ड द प्लेसमेन्ट अफ द इम्प्लोइज आर कन्सिडर अन द बेसिस अफ दियर टेक्निकल कम्पिटेन्स भन्ने कुरा भयो र हाम्रो यहाँ रहेको छ फर प्रमोसन अफ द इम्प्लोइज इफिसियन्सी नलेज स्किल्स एन्ड द एक्सपिरियन्स आर टेकन इन्टु द कन्सिडरेसन भन्ने कुरा भयो है त यसमा र यसपछि रहेको छ हाम्रो यसमा मिनिमाइज वेस्टेज अफ रिसोर्सेस एन्ड द मेन्टेन क्लोज रिलेसन्स एमङ अल द वर्कर अफ द अर्गनाइजेसन भन्ने कुरा गयो र यसमा हाम्रो नम्बर सिक्समा रहेको छ नम्बर सिक्समा हाम्रो के छ भन्दाखेरि अल डिसिजन सुल बी रेकर्डेड रेकर्डेड इन सेपरेट बुक फर द फ्युचर रिफ्रेन्सेस है त भविष्यको लागि चाहिँ यसरी चाहिँ सेपरेट बुकमा चाहिँ यसरी राखेको छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त यो कुराहरू भयो र हाम्रो रहेको छ नम्बर सेभेनमा इन्टर पर्सनल रिलेसनको चाहिँ कुरा आउँछ चा। के आउँछ भन्दा इन्टरपर्सनल रिलेसनको चाहिँ कुरा आउने गर्दछ एमङ इम्प्लोइज सुल बी मेन् इम्प्लोइज सुल बी मेन्टेन अन द बेसिस अफ द रुल्स एन्ड द रेगुलेसन्स भनेको कुरा रहेको छ है त अर्थात् यसमा चाहिँ हाम्रो के छ इन्टर पर्सनल रिलेसनसिपहरू चाहिँ मेन्टेन गर्नुपऱ्यो र इम्प्लोइजहरू भिज जुन चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै रुल्स एन्ड रेगुलेसनहरू चाहिँ एकदम मेन्टेन गर्नुपर्छ भन्ने कुरा भयो र इन्टर पर्सनल रिलेसन्स आर बेस्ड अन पोजिसन्स न एन्ड नट अन द पर्सनल पर्सनालिटिजको बेसिसमा चाहिँ नभएर चाहिँ हाम्रो पोजिसनको बेसिसमा हुन्छ भन्ने कुरा भयो यो हाम्रो भयो ब्युरोक्रेटिक थ्योरीको चाहिँ फिचर्स अर हाम्रो प्रिन्सिपल र अब हाम्रो यहाँ रहेको छ यो एडभान्टेजेस अफ द ब्युरोक्रेटिक थ्योरी यो एडभान्टेजेस अफ द ब्युरोक्रेटिक थ्योरीमा हाम्रो के रहेछ भनेर हामी हेरौँ है त यसरी हामीले ब्युरोक्रेटिक थ्योरीहरू चाहिँ हेर्दाखेरि यसको फाइदाहरू यसलाई युज गर्दाखेरि चाहिँ कस्तो कस्तो फाइदाहरू आउँछ भन्दा यसले चाहिँ मेन गरी चाहिँ फोकसेस गर्छ केमा भन्दा चेन अफ द कमान्डमा है एउटा भयो र यसले के गर्छ भन्दा अर्को प्रोपर डिभिजन अफ द वर्क है कामहरूलाई चाहिँ एकदमै प्रोपरली चाहिँ विभाजन गर्ने काम, काम गर्दछ राइट जबमा राइट पर्सनहरूलाई चाहिँ यसले के गर्ने गर्दछ भन्दा नियुक्ति गर्ने चाहिँ गर्दछ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त र अब हामी हेऱ्यौँ नम्बर थ्रीमा स्पेसिफिक प्रोसिडर्स कुरा आउँछ यसले चाहिँ के गर्छ भन्दा चाहिँ स्पेसिफिक प्रोसिडर्सहरूलाई चाहिँ यसले फलो गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त र हाम्रो रहेको छ यहाँ नम्बर फोरमा रिलेसनसिप बेस्ड अन द पोजिसन रिलेसनसिप के को बेसिसमा हुनु पऱ्यो भन्दा चाहिँ पोजिसनको चाहिँ बेसिसमा चाहिँ हुनुपऱ्यो भन्ने कुरा रहेको छ पर्सनालिटिजको बेसिसमा नभएर पोजिसनको बेसिसमा है त र हाम्रो यहाँ रहेको छ नम्बर फाइभमा फोकसेस अन द टेक्निकल कम्पिटेन्सी यसले चाहिँ टेक्निकल कम्पिटिसन कम्पिटेन्सीहरूमा चाहिँ फोकसेस गर्ने गर्दछ भन्ने कुरा भयो र नम्बर सिक्समा हाम्रो एक चाहिँ जब सेक्युरिटी चाहिँ यसले प्रोभाइड गर्ने गर्दछ भन्ने कुरा भयो है त जब सेक्युरिटी भने चाहिँ अब उनीहरू चाहिँ वर्करहरूलाई चाहिँ मैले अब भोलि काम गर्न पाउँछु कि पाउँदिनँ होइन यो जबहरू मलाई अलि टाइमसम्म मैले गर्न पाउँछु कि पाउँदैन अथवा भविष्यको धेरै टाइमसम्म चाहिँ मैले अर्गनाइजेसनमा चाहिँ पर्फर्म गर्न पाउँछु कि पाउँदैन भन्ने कुराहरूको चाहिँ सेक्युरिटी चाहिँ ग्यारेन्टीको दिने साथ चाहिँ हो तिमीहरूले चाहिँ अलि समयसम्म भविष्यमा चाहिँ धेरै अल लङ पिरियडसम्म चाहिँ काम गर्न पाउँछौ भन्ने कुरा चाहिँ हाम्रो यसरी जब सेक्युरिटी प्रोभाइड गर्ने काम चाहिँ हाम्रो ब्युरोक्रेटिक थ्योरी अन्तर्गत चाहिँ गर्ने गर्दछ है त एडभान्टेजेस अफ ब्युरोक्रेटिक थ्योरी नम्बर वानमा रहेको छ फोकसेस अन द चेन अफ द कमान्ड नम्बर टूमा रहेको छ प्रोपर डिभिजन अफ द वर्क र नम्बर थ्रीमा रहेको छ स्पेसिफिक प्रोसिडर्स र नम्बर फोरमा रहेको छ हाम्रो रिलेसनसिप बेस्ड अन द पोजिसन भन्ने कुरा भयो र नम्बर फाइभमा हाम्रो फोकस अन द टेक्निकल कम्पिटेन्सी भन्ने कुरा भयो र नम्बर सिक्समा रहेको छ हाम्रो जब सेक्युरिटीको कुरा आउने भयो र यसपछि हाम्रो एडभान्टेजेसको साथसाथै हाम्रो डिसए एडभान्टेजहरू पनि रहेको छ जुन हाम्रो ब्युरोक्रेटिक थ्योरीको है त एडभान्टेज डिसएडभान्टेजेस अफ द ब्युरोक्रेटिक थ्योरी है त बेफाइदाहरू जुन चाहिँ के छ भने चाहिँ भन्दाखेरि जुन हाम्रो यो ब्युरोक्रेटिक थ्योरीले पनि एकदमै उसले बनाएको त्यो रुल्स एन्ड रेगु रेगुलेसनहरूलाई रे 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 चाहिँ जुन उसले बनाएको नियम अथवा पोलिसीहरूलाई चाहिँ एकदमै रिजिडली एकदमै स्ट्रिक्टली चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ र यसले चाहिँ इग्नोर इनोभेसन जति पनि हाम्रो क्रिएटिभिटीको थिङ्स हुन्छ र हाम्रो इनोभेसनको कुराहरू आउँछ नयाँ नयाँको प्रविधिहरूको विकास नयाँ नयाँ कन्सेप्टहरूको विकास हो त्यसलाई चाहिँ यसले के गर्छ भन्दा चाहिँ फुल्ली चाहिँ इग्नोर गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त भनेपछि इग्नोरेन्स अफ द हाम्रो यहाँ रहेको छ इग्नोरेन्स अफ द के भन्दा इनोभेसन र यसपछि हाम्रो नम्बर थ्रीमा रहेको छ ल्याक अफ द के छ ल्याक अफ द इफेक्टिभ कम्युनिकेसन जुन हाम्रो प्रभावकारी एउटा कम्यु कम्युनिकेसन हुन्छ नि हो त्यो प्रभावकारी गर्ने एउटा हाम्रो सूचना आदान प्रदान गर्ने एउटा हाम्रो कम्युनिकेसन हुन्छ संसार हो त्यो चाहिँ एकदमै त्यहाँ चाहिँ कमी रहेको पाइन्छ भन्ने कुरा चाहिँ रहेको छ चा, है त र यसपछि हाम्रो यहाँ नम्बर फोरमा रहेको छ प्रब्लम अफ द रोल कन्फ्लिक्ट भन्ने कुरा भयो यो रोवल कन्फ्लिक्टमा चाहिँ प्रब्लम रहेको छ भन्ने कुरा भयो कसले के गर्ने कसले के गर्ने भनेर चाहिँ अलि त्यसमा चाहिँ एउटा कन्फ्लिक्ट टाइपको हुन्छ नि हो त्यस्तो चाहिँ आउने भयो है त र यसपछि हाम्रो नम्बर फाइभमा रह्यो इग्नोर्स द इनफर्मल रिलेसनसिप यसले चाहिँ फर्मल रिलेसनसिप जुन हाम्रो पोजिसनको बेसिसमा मात्रै यसले के गर्छ भन्दाखेरि त्यसलाई मात्रै प्रायोरिटी दिने गर्दछ तर यसले केलाई चाहिँ इग्नोर गर्छ भन्दा चाहिँ जुन इन्फर्मल रिलेसनसिपहरू हुन्छ नि गर हो त्यसलाई चाहिँ पुरै नै इग्नोर गर्ने गर्दछ भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो रह्यो डिसएडभान्टेजेस अफ ब्युरोक्राटिक थ्योरी है नम्बर वानमा रहेको छ रिजिड रुल्स एन्ड द रेगुलेसन र नम्बर टूमा रहेको छ इग्नोर्स इनोभेसन र नम्बर थ्रीमा रहेको छ ल्याक अफ इफेक्टिभ कम्युनिकेसन र नम्बर फोरमा रहेको छ हाम्रो प्रब्लम अफ द रोल्स कन्फ्लिक्टको कुरा आयो र नम्बर फाइभमा रहेको छ हाम्रो इग्नोर्स इन्फर्मल रिलेसनसिप है इन्फर्मल रिलेसनसिपलाई चाहिँ यसले चाहिँ इग्नोर गर्ने गर्दछ यसरी चाहिँ हामीले आज यो एडभान्टेजेस एन्ड द डिसएडभान्टेजेस अफ द ब्युरोक्रेटिक थियोको साथै हाम्रो यो प्रिन्सिपल अर द फिचर अफ द ब्युरोक्रेटिक थ्योरीलाई पनि हामीले कभर गऱ्यौँ है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो हाम्रो अब के बाँकी भयो हाम्रो यसमा ब्युरोक्रेटिक थ्योरी हाम्रो लगभग यसमा सक्यो भने चाहिँ हाम्रो अब नेक्स्ट पार्टमा चाहिँ हाम्रो जुन हाम्रो हुमन रिलेसन र साथसाथै यसको हाम्रो बिहेभियरल एप्रोच ह्युमन रि रिलेसन्स एन्ड द बिहेभियरल साइन्स थ्योरीको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त र आजलाई यति नै गरौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नुहोला र केही क्वेरीसहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त ल धन्यवाद है